माननीय अर्थमन्त्रीज्यू अहिले बाहिर जानुभयो। उहाँले गिटी बालुवा बेच्ने निर्णय गरेर लिएर आउनुभयो आफ्नो बजेटमा। राष्ट्रिय महत्त्वका विषयहरू सामूहिक रूपमा छलफल गरेर त्यसलाई चाहिँ ल्याउन सकेको हुन्थेन, ल्याउन मिल्थेन। चुरे दोहन गर्ने कुरा, चुरेलाई समाप्त पार्ने कुरा, चुरेको चाहिँ ढुङ्गो माटो चाहिँ बेच्ने कुरा। हाम्रो शरीर हाड मासुले बनेको छ, त्यसै कारणले यसको अस्तित्व छ। राष्ट्र ढुङ्गो माटोले बनेको छ। ढुङ्गो माटोलाई बेचेपछि यस राष्ट्रको चाहिँ अस्तित्व कहाँ चाहिँ पुग्छ? हाम्रो पर्यावरणको चाहिँ प्रश्न उठेको छ अन्तर्राष्ट्रिय रूपमा। पर्यावरणको चाहिँ के यसले रक्षा गर्छ? ढुङ्गो माटो जथाभावी बेच्ने, ल ढुङ्गो माटो बेच्न पर्यो, बढी भयो हामीसँग ढुङ्गो माटो। त्यो राष्ट्रिय सहमति गर्न सकिन्न, सबै दलहरूलाई राखेर छलफल गर्न सकिन्न, विज्ञहरूलाई राखेर त्यो बारेमा छलफल गर्न सकिन्न। अनि त्यसपछि एउटा साझा सहमति बनाएर त चाहिँ ढुङ्गो माटो कहाँबाट के कति बेच्ने भनेर चाहिँ भन्न सकिन्न। निरङ्कुश भनेको यही नै हो, अधिनायक भनेको यही नै हो। मैले निर्णय गरिदिएपछि हुन्छ, मैले निर्णय गरेपछि पास हुन्छ। कालीगण्डकी पथान्तरणको कुरा आएको छ। म कालीगण्डकी पथान्तरणको कुरामा पनि अध्यक्ष महोदय मेरो असहमति छ। हाम्रा गण्डकीहरू भनेको सभ्यता हुन्। कालीगण्डकी सभ्यताको धरोहर हो, नेपालको राष्ट्रिय सभ्यताको चाहिँ धरोहर हो। यसको चाहिँ ऐतिहासिक, प्रागैतिहासिक, वैदिक कालदेखि यसको चाहिँ महत्त्व चाहिँ रहँदै आएको छ। यो चाहिँ दुईटा प्रदेशको बीच, तीनटा प्रदेशको बीचबाट भएर चाहिँ जान्छ। आज अरू प्रदेश कसैलाई पनि, तल्लो तटीय चाहिँ क्षेत्रका चाहिँ जनताहरूलाई पनि, त्यहाँको चाहिँ के अरे चाहिँ सरकारलाई पनि, प्रदेश सरकारलाई पनि के चाहिँ हामीले चाहिँ सोध्न नपर्ने, सल्लाह गर्न नपर्ने, छलफल गर्न नपर्ने, त्यहाँका जनताहरू विज्ञहरूसँग चाहिँ छलफल गर्न नपर्ने। आफूलाई चाहिँ सरकारमा भएपछि, सत्तामा भएपछि अर्थमन्त्रीज्यूले चाहिँ त्यो गर्न मिल्छ। मैले केही प्रश्न गर्न चाहन्छु कि यो प्रणाली अहिलेको हाम्रो चाहिँ संविधान, हाम्रो चाहिँ प्रणाली, राजनीतिक प्रणाली प्रधानमन्त्रीय प्रणाली हो के यो चाहिँ प्रणाली राष्ट्रपतीय प्रणाली हो? होइन, यो प्रणाली राष्ट्रपतीय प्रणाली होइन। राष्ट्रपतिले चाहिँ अधिकार चाहिँ एक्सरसाइज गर्न पाउने प्रणाली पनि होइन यो। प्रधानमन्त्रीले एकलौटी रूपमा अधिकारलाई चाहिँ एक्सरसाइज गर्ने प्रणाली पनि होइन। आज यही बुझाइमा चाहिँ परेको अन्तर प्रधानमन्त्रीलाई लागेको छ। यो प्रधानमन्त्रीय प्रणाली हो, प्रधानमन्त्रीले जे पनि गर्न सक्छ। यो वैचारिक रूपमै चाहिँ भएको, नेतृत्वमा भएको वैचारिक अस्पष्टताको कारणले उत्पन्न चाहिँ यो सङ्कट हो। मैले चाहिँ मेरो चाहिँ विवेकले, मेरो विश्लेषणले यही कुरा भन्छ। प्रधानमन्त्रीलाई के राखिराखेको छ भने हाम्रो संविधान, हाम्रो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण प्रधानमन्त्री सर्वेसर्वा हो। हामीले भनेका थियौं प्रधानमन्त्रीय प्रणालीलाई सर्वेसर्वा बनाऊ, संविधान बनाउने बेला हामीले भनेका थियौं राष्ट्रपतीय प्रणालीलाई सर्वेसर्वा हुने प्रणाली बनाऊ, व्यवस्थित गरौं। तर त्यो गरिएन, त्यो मानिएन। प्रधानमन्त्रीय प्रणाली पनि स्वीकार गरिएन। हामी संसदलाई चाहिँ सर्वोपरि बनाउने, संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता हाम्रो अहिलेको राजनीतिक प्रणाली यही नै हो। यदि यसमा असहमति कसरी राख्छ भने भन्नुहोस्, तर्क गर्नुहोस्। म संविधान बनाउने मध्येको एकजना, मेरो पनि केही छैन विवेक बुद्धि त्यहाँ परेको छ। हामीले यसबारेमा धेरै ठूलो छलफल गरेका छौं। हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संविधानलाई नमानेपछि, संसदलाई नमानेपछि, संसदलाई चाहिँ विघटन गर्दै हिँडेपछि, संविधानको चाहिँ खिल्ली उडाएपछि, संविधानको धाराहरूको चाहिँ खिल्ली उडाएपछि उत्पन्न चाहिँ राजनीतिक सङ्कट हो, राष्ट्रिय सङ्कट हो। यो सङ्कट सबभन्दा गम्भीर सङ्कट हो। यसले संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको खतरा चाहिँ अगाडि चाहिँ कालो बादल, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। हामी ठूलो पार्टी बन्यौं, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। हामी 2/3 नजिक पुग्यौं, हामी 2/3 नजिक छौं भनेर चाहिँ दम्ब गर्यौं। न 2/3 को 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 2/3 को
हामीले पार्टी जोगाउन सक्यौं, न जनप्रतिनिधि संस्थालाई चाहिँ सम्मान गर्न सक्यौं, इज्जत गर्न सक्यौं, यसलाई जोगाउन सक्यौं, यसलाई व्यवस्थित गर्न सक्यौं। हामी चाहिँ असफल भयौं। यो असफल जो सत्ताको चाहिँ नेतृत्व लिएर बसेको छ, त्यसमा चाहिँ धेरै थोरै हामी पनि जवाफदेही जिम्मेवार हौला, तर नेतृत्वले यसको चाहिँ जिम्मा लिनुपर्छ। साँच्चै नेपालमा हाम्रो चरित्र लोकतान्त्रिक बनेको रहेनछ। लोकतन्त्रको लागि संघर्ष गर्यौं, लोकतन्त्रको लागि शहादत पनि प्राप्त गर्यौं, रगत पनि बगायौं, पसिना पनि बगायौं, तर हामी दलहरूमा चाहिँ लोकतान्त्रिक चरित्र चाहिँ निर्माण भएको रहेनछ। लोकतन्त्र भनेको कुनै माला होइन, जप्ने माला होइन, व्यवहार हो, यो अभ्यास हो। लोकतन्त्र बलियो हुन पार्टी भित्रको लोकतन्त्र चाहिँ व्यवस्थित हुनुपर्छ। पार्टी भित्रको चाहिँ भिन्न मतलाई सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यसपछि भिन्न मतलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यो चाहिँ सम्मान गर्न जानिएन, हामीले सकिएन। 50औं वर्षदेखि सँगै बसेका, सँगै संघर्ष गरेका, सँगै उकाली ओलाडी चढेका, सँगै भोकै बसेका, जेल बसेका साथीहरूलाई पनि हामीले सम्मान गर्न सकेनौं, साथीहरूलाई समेटेर लिएर जान सकेनौं। के यो चाहिँ कमजोरी होइन? के यो चाहिँ कमजोरीका कारणले उत्पन्न गरेको राष्ट्रिय संकट होइन? अहिले लोकतन्त्रमाथिको संकट होइन, संविधानमाथिको संकट। त्यस कारणले होइन। अध्यक्ष महोदय, मैले यो कुरा राख्न चाहन्छु। यो अवस्थामा सम्पूर्ण देशका जिम्मेवार राजनीतिक दलहरूसँगको सहमति र सहकार्यको माध्यमबाट चाहिँ हामीले अगाडि जानुपर्ने स्थिति होइन, तर त्यो स्थिति मैले देखिन। आफ्नो साथीहरूलाई होइन, पार्टीभित्र संस्कार र हाम्रो संस्कृति, आफ्नो साथीहरू, आफ्नो पार्टीका साथीहरू भन्दा पनि आफ्नो गुटका मान्छेहरू, 2-4 जना व्यक्तिहरूलाई चाहिँ साथमा लिएर चल्ने परम्परा र यो चाहिँ संस्कृतिले लोकतन्त्रलाई चाहिँ धरायसी बनायो, लोकतन्त्रलाई चाहिँ छतबिछत गर्ने काम चाहिँ गर्यो। त्यसै कारणले आत्मसमीक्षा हामीले गर्नुपर्छ। हामी राष्ट्रिय सभाको यो गरिमामय बैठकमा उपस्थित छौं। राष्ट्रिय सभामा भर्खरै निर्वाचित भएर आउनुहुने माननीय सदस्य डाक्टर खिमलाल देवकोटा र माननीय सदस्य दीर्घनारायण पाण्डे, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु र उहाँहरूले राष्ट्रिय सभाको गरिमालाई उच्च राख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि विश्वास गर्दछु। सम्माननीय अध्यक्षज्यू, हामी देशको अत्यन्तै गम्भीर संकटको अवस्थाबाट गुज्रेका छौं। संकट कोभिडको संकट छँदैछ। प्राकृतिक प्रकोपका कारणले बाढी पहिरोबाट उत्पन्न संकट पनि हामीले अहिले त्यसका विरुद्ध पनि यो संकटको सामना गर्नु परेको छ। त्यो भन्दा पनि ठूलो र महत्त्वपूर्ण संकट नेपाली नागरिकको अगाडि उत्पन्न यी संकटहरू भन्दा पनि अझ महत्त्वपूर्ण संकट भनेको लोकतन्त्र माथिको संकट, संविधान माथिको संकट। यो संकट सबभन्दा हाम्रो चाहिँ चिन्ताको विषय हो।
हामीले 70 वर्ष लामो संघर्ष गरेर धेरै रगत बगाएर धेरै पसिना बगाएर धेरै भोटाहरू फटालेर संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौं। आज संघीय लोकतान्त्रिक गणतन्त्रमा सबभन्दा ठूलो संकट छ र यसमा चाहिँ कालो बादल राखिराखेको छ। प्रतिगमनको संकट सबभन्दा ठूलो संकट हो। यो संकटको कारण के हो, यो संकटको पछाडि के हो, को छ, यो किन स्थिति उत्पन्न भयो? आत्मसमीक्षा गर्नुपर्ने स्थिति छ। हामीले आत्मसमीक्षा गर्नुपर्छ। नेपाली नागरिकहरूले आत्मसमीक्षा गर्नुपर्छ। हामी ठूलो पार्टी बन्यौं, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, हामी 2/3 नजिक पुग्यौं, हामी 2/3 नजिक छौं भनेर चाहिँ दम्ब गर्यौं। न हामीले पार्टी जोगाउन सक्यौं, न जनप्रतिनिधि संस्थालाई चाहिँ सम्मान गर्न सक्यौं, इज्जत गर्न सक्यौं, यसलाई जोगाउन सक्यौं, यसलाई व्यवस्थित गर्न सक्यौं। हामी चाहिँ असफल भयौं। यो असफल जो सत्ताको चाहिँ नेतृत्व लिएर बसेको छ, त्यसमा चाहिँ धेरै थोरै हामी पनि जवाफदेही जिम्मेवार हौला, तर नेतृत्वले यसको चाहिँ जिम्मा लिनुपर्छ। साँच्चै नेपालमा हाम्रो चरित्र लोकतान्त्रिक बनेको रहेनछ। लोकतन्त्रको लागि संघर्ष गर्यौं, लोकतन्त्रको लागि शहादत पनि प्राप्त गर्यौं, रगत पनि बगायौं, पसिना पनि बगायौं, तर हामी दलहरूमा चाहिँ लोकतान्त्रिक चरित्र चाहिँ निर्माण भएको रहेनछ। लोकतन्त्र भनेको कुनै माला होइन, जप्ने माला होइन, व्यवहार हो, यो अभ्यास हो। लोकतन्त्र बलियो हुन पार्टी भित्रको लोकतन्त्र चाहिँ व्यवस्थित हुनुपर्छ। पार्टी भित्रको चाहिँ भिन्न मतलाई सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यसपछि भिन्न मतलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। त्यो चाहिँ सम्मान गर्न जानिएन, हामीले सकिएन। 50औं वर्षदेखि सँगै बसेका, सँगै संघर्ष गरेका, सँगै उकाली ओलाडी चढेका, सँगै भोकै बसेका, जेलमा बसेका साथीहरूलाई पनि हामीले सम्मान गर्न सकेनौं, साथीहरूलाई समेटेर लिएर जान सकेनौं। के यो चाहिँ कमजोरी होइन? के यो चाहिँ कमजोरीका कारणले उत्पन्न गरेको राष्ट्रिय संकट होइन? अहिले लोकतन्त्रमाथिको संकट होइन, संविधानमाथिको संकट। त्यस कारणले होइन। अध्यक्ष महोदय, मैले यो कुरा राख्न चाहन्छु। यो अवस्थामा सम्पूर्ण देशका जिम्मेवार राजनीतिक दलहरूसँगको सहमति र सहकार्यको माध्यमबाट चाहिँ हामीले अगाडि जानुपर्ने स्थिति होइन, तर त्यो स्थिति मैले देखिन। आफ्नो साथीहरूलाई होइन, पार्टीभित्र संस्कार र हाम्रो संस्कृति, आफ्नो साथीहरू, आफ्नो पार्टीका साथीहरू भन्दा पनि आफ्नो गुटका मान्छेहरू, 2-4 जना व्यक्तिहरूलाई चाहिँ साथमा लिएर चल्ने परम्परा र यो चाहिँ संस्कृतिले लोकतन्त्रलाई चाहिँ धरायसी बनायो, लोकतन्त्रलाई चाहिँ छतबिछत गर्ने काम चाहिँ गर्यो। त्यसै कारणले आत्मसमीक्षा हामीले गर्नुपर्छ। यो गरिमामय राष्ट्रिय सभा हो। यो राष्ट्रिय सभामा बाट हामीले चाहिँ एउटा सन्देश दिनुपर्छ। अध्यक्ष महोदय, मैले केही प्रश्न गर्न चाहन्छु। के यो प्रणाली, अहिलेको हाम्रो चाहिँ संविधान, हाम्रो चाहिँ प्रणाली, राजनीतिक प्रणाली प्रधानमन्त्रीय प्रणाली हो? के यो चाहिँ प्रणाली राष्ट्रपतीय प्रणाली हो? होइन, यो प्रणाली राष्ट्रपतीय प्रणाली होइन। राष्ट्रपतिले चाहिँ अधिकार चाहिँ एक्सरसाइज गर्न पाउने प्रणाली पनि होइन। यो
प्रधानमन्त्रीले एकलौटी रूपमा अधिकारलाई चाहिँ एक्सरसाइज गर्ने प्रणाली पनि होइन। आज यही बुझाइमा चाहिँ परेको अन्तर प्रधानमन्त्रीलाई लागेको छ यो प्रधानमन्त्रीय प्रणाली हो, प्रधानमन्त्रीले जे पनि गर्न सक्छ। यो वैचारिक रूपमै चाहिँ भएको नेतृत्वमा भएको वैचारिक अस्पष्टताको कारणले उत्पन्न चाहिँ यो संकट हो। मैले चाहिँ मेरो चाहिँ विवेकले मेरो विश्लेषणले यही कुरा भन्छ। प्रधानमन्त्रीलाई के राखिराखेको छ भने हाम्रो संविधान हाम्रो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण प्रधानमन्त्री सर्वेसर्वा हो। हामीले भनेका थियौं प्रधानमन्त्रीय प्रणालीलाई सर्वेसर्वा बनाऊ, संविधान बनाउने बेला हामीले भनेका थियौं राष्ट्रपतीय प्रणालीलाई सर्वेसर्वा हुने प्रणाली बनाऊ, व्यवस्थित गरौं। तर त्यो गरिएन, त्यो मानिएन, प्रधानमन्त्रीय प्रणाली पनि स्वीकार गरिएन। हामी संसदलाई चाहिँ सर्वोपरि बनाउने, संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता हाम्रो अहिलेको राजनीतिक प्रणाली यही नै हो। यदि यसमा असहमति कसरी राख्छ भने भन्नुहोस्, तर्क गर्नुहोस्। म संविधान बनाउने मध्येको एकजना, मेरो पनि केही छैन विवेक बुद्धि त्यहाँ परेको छ। हामीले यसबारेमा धेरै ठूलो छलफल गरेका छौं। हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संविधानलाई नमानेपछि, संसदलाई नमानेपछि, संसदलाई चाहिँ विघटन गर्दै हिँडेपछि, संविधानको चाहिँ खिल्ली उडाएपछि, संविधानको धाराहरूको चाहिँ खिल्ली उडाएपछि उत्पन्न चाहिँ राजनीतिक संकट हो, राष्ट्रिय संकट हो। यो संकट सबभन्दा गम्भीर संकट हो। यसले संविधान समाप्त हुने, लोकतन्त्र समाप्त हुने, प्रतिगमनको खतरा चाहिँ अगाडि चाहिँ कालो बादल, प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ। मैले चाहिँ यही देख्छु। हामीले चाहिँ यसलाई सचाउनु पर्छ। फेरि पनि हामी जसरी यो प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ हामी यहाँसम्म आयौं, हाम्रा बुझाइमा अस्पष्टता होला। हामी चाहिँ फेरि पनि सचाएर आत्मसमीक्षा गरेर कसरी जाने भन्ने कुरा गरेर हामी अगाडि जानुपर्छ। सत्ता पक्षको मान्य सदस्यज्यूले पहिले बोल्ने क्रममा सहमति र सहकार्यको कुरा गर्नुभयो, म स्वागत गर्छु। सहमति र सहकार्यको माध्यमबाट हामी अगाडि जानको लागि तयार छौं। यो संविधानहरुको कुरा मैले पटक पटक भन्ने गरेको छु। यो संविधानमा चाहिँ बहुमत कसैको आउँदैन। अल्पमतमा बसेर चाहिँ शासन गर्ने अधिकार पनि कसैलाई छैन, हुँदैन। त्यसकारणले बहुमत नआउने, अल्पमतमा बसेर शासन गर्ने स्थिति नभएको कारणले कोलिसन कल्चरको विकास गर्नुपर्छ। मैले सुरुका दिनदेखि भन्दै आएको छु। हामीमा चाहिँ सहमति र सहकार्य भनेको कोलिसन कल्चर हो। अर्को पक्षलाई पनि समेटेर लिएर जाने कल्चर हो। अर्को पक्षलाई पनि हामीले चाहिँ सम्मान गर्ने कल्चर हो। हामीले त्यो कल्चर चाहिँ अभ्यास गरेनौं। यो विगत हामीले चाहिँ यो नयाँ संविधान आइसकेपछि के हामीले त्यो कल्चर चाहिँ अभ्यास गर्नको लागि प्रयत्न गरेनौं। त्यसै कारण यो उत्पन्न संकट हो। मैले यो चाहिँ सैद्धान्तिक रूपमा, वैचारिक रूपमा यो कुरा गरेको छु। हाम्रो बुझाइ, हाम्रो चाहिँ समझ, हाम्रो संविधान, हाम्रो प्रणाली, यसको बीचमा रहेको अन्तर्विरोधका कारणले उत्पन्न चाहिँ अहिलेको संकट हो। यो संकट केही रूपमा, त्यही अर्थमा चाहिँ हामीले चाहिँ समाधान गरेर मात्रै यो देशलाई चाहिँ हामी अगाडि लिएर जान सक्छौं। अध्यक्ष महोदय, हामी यहाँ जो जति छौं सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री हौं। हामी सहयात्रीहरू मध्ये पनि कहिलेकाहीँ के हुने रहेछ भन्दाखेरि यात्राको क्रममा बाटो बिरिने, बाटो बिराउने, बुझाइमा अन्तर पर्ने रहेछ। बुझाइमा अन्तर परेको कुरालाई आत्मसात गरियो भने त्यो चाहिँ महानता हुन्छ। बुझानमा अन्तर परेपछि मेरो भनाइ, मेरो गोरुको बारै टेक्का भन्यो भने देश भड्खारोमा जान्छ। अहिले देशलाई भड्खारोमा चाहिँ लैजाने काम भइराखेको छ। यो काम नहोस्। प्रधानमन्त्रीज्यूले दुनियाँको इतिहासमा एउटा राम्रो काम गर्नुभएको छ। उहाँको कामबाट चाहिँ सायद नेपालले चाहिँ अलि ठूलो इज्जत पाउने, गिनिज बुकमा चाहिँ नाम लेखाउने अवसर हुन्छ कि? दुनियाँमा कहीँ पनि एउटा प्रधानमन्त्रीले दुई पटक संसद विघटन गरेको इतिहास सायद राधेश्यामजीलाई अथवा मान्य सदस्यहरूलाई कसैलाई थाहा भए, मैले चाहिँ त्यो अलिकति थाहा पाउन सकिनँ। अब फेरि पनि अवसर मिल्यो र तेस्रो पटक उहाँले चाहिँ विघटन गर्नुभयो भने गिनिज बुकमा नाम लेखिनेछ र नेपालको चाहिँ गौरव सबभन्दा माथि हुनेछ। यस्तो किसिमको स्थिति नआओस्। हामीलाई गिनिज बुकमा नाम लेखाएर संसद विघटन गरेर
देशको चाहिँ गौरव राख्नुपर्ने चाहिँ आवश्यकता छैन। मैले प्रधानमन्त्रीज्यूलाई सम्मान गर्छु अहिले पनि। मैले चाहिँ हिजो पार्टी एउटै छँदाखेरि नेताको रूपमा चाहिँ सर्वोच्च नेताको रूपमा पनि माने, तर जब उहाँले दुईटा काम चाहिँ बेठिक गर्नुभयो, तपाईको आत्माले पनि त्यो कुरा भनिराखेको छ। प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो। जनप्रतिनिधि संस्था विघटन गर्नु भनेको लोकतान्त्रिक मूल्य मान्यता विपरीत थियो, संविधान विपरीत थियो। अदालतले त्यसलाई करेक्सन गर्यो, फेरि पनि विघटन गर्नुभएको छ। दोस्रो कुरा, अर्को कुरा पनि मैले भनेको थिएँ, पार्टीलाई चाहिँ समाप्त पार्नुभयो। पार्टी मात्रै समाप्त भएको भए के हुन्थेन। नेपालको वामपन्थी आन्दोलनलाई नै समाप्त पार्ने खेल खेल्नुभयो। पार्टी विभाजन भयो। एमाले चाहिँ माओवादी अलग भयो, हामी अलग भयो माओवादी केन्द्र। त्यसमा पनि एमाले स्वयं पनि चाहिँ विभाजनको स्थितिमा चाहिँ उभिएको छ। मैले चाहन्छु एमाले एक ठाउँमा होस्। प्रधानमन्त्रीज्यूले त्यसको लागि चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। उहाँले कन्ट्रिब्युसन नगरेसम्म एमाले चाहिँ एक ठाउँमा हुँदैन। उहाँले आत्मसमीक्षा नगरेसम्म यो हुँदैन। म एउटा अभिभावकको हैसियतले नै मैले उहाँलाई त्यो भन्ने अधिकार छ। प्रधानमन्त्रीज्यू, तपाईले चाहिँ आत्मसमीक्षा गर्नुहोस्। तपाईले धेरै यो चाहिँ विगत 3 वर्षदेखि धेरै गल्ती गर्नुभएको छ। त्यसलाई करेक्सन गरेर आउनुभयो भने एमाले जोगिएला। एमाले जोगियो भने वामपन्थी आन्दोलन पनि जोगिएला। यदि वामपन्थी आन्दोलन जोगाउने हो, एमालेलाई पनि जोगाउने हो भने तपाईले तुरुन्तै अहिलेसम्म संसद विघटन गर्ने, पार्टी फुटाउने काम मैले गल्ती गरेँ, आत्मसमीक्षा गर्ने, पछि फर्किने, साथीहरूलाई राखेर चाहिँ सरसल्लाह गर्ने, मिलाएर लिएर जाने। के त्यो हिम्मत गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले? त्यो चाहिँ गर्ने चाहिँ छैन। अझै पनि उहाँभित्र दम्भ छ, अझै पनि उहाँभित्र घमण्ड छ। त्यस कारणले यो घमण्डले, यो दम्भले हामीलाई चाहिँ हाम्रो चाहिँ वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने भयो। अध्यक्ष महोदय, यहाँ निरङ्कुशताको कुरा आयो, निर्दलीयताको कुरा आयो। अदालतले फैसला गरेर निरङ्कुशता होइन। महेन्द्र पथ अध्यादेशको माध्यमबाट गयो भने महेन्द्र पथ आउँछ। अहिले हामीले महेन्द्र पथको अभ्यास गरिराखेका छौँ कि लोकतन्त्रको अभ्यास गरिराखेका छौँ कि दलीयताको अभ्यास गरेका छौँ कि जुन प्रतिनिधि सभा हो त्यो प्रतिनिधि सभामा अध्यादेश गरे हाम्रो चाहिँ विधेयकहरू ल्याएर छलफल गरेर कानुन बनाएर कानुनको शासन हामीले चाहिँ व्यवस्थित गरेका छौँ कि हामीले चाहिँ निर्दलीयताको अभ्यास गरिराखेका छौँ। अध्यादेशको माध्यमबाट जाने भनेको निर्दलीयताको अभ्यास हो। यही नै हो निर्दलीयता भनेको। दल छैन, दलको मान्यता छैन, दलको भूमिका छैन, संसदको भूमिका छैन, जनप्रतिनिधि संस्थाको भूमिका छैन। यो चाहिँ निर्दलीयता हो। त्यसो हुँदाखेरि हामीले जे गर्यौं त्यो चाहिँ बेठिक गर्यौं। जे गर्यौं बेठिक गर्यौं। अदालतले संविधानको रक्षा गर्ने निर्णय गर्दाखेरि हामीलाई चाहिँ आपत्ति हुनुपर्ने जरुरी छैन। हामीले संविधान विरोधी काम गरेका थियौं। संविधानले चाहिँ त्यसको चाहिँ बचाउको लागि चाहिँ प्रयत्न गर्यो। स्वाभाविक रूपले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यो चाहिँ नै हुन्छ। यो चाहिँ प्रधानमन्त्री प्रणाली भएको भए सायद प्रधानमन्त्रीको पक्षमा चाहिँ अदालतले निर्णय गरिदिन्थ्यो। यो संसदको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो। संसदको सर्वोच्चतालाई चाहिँ आत्मसात चाहिँ गरौँ। अध्यक्ष महोदय, अध्यादेशको माध्यमबाट बजेट आयो। बजेटले आज संसद विघटन गर्ने, भोलि अध्यादेश ल्याउने र चाहिँ बजेट ल्याउने। बजेटमा हामीले छलफल गर्न नपाउने। त्यो विगतमा चाहिँ बजेटमा चाहिँ कुनै आपत्ति भएको थियो, कसैले चाहिँ विरोध गरेको थियो, प्रतिपक्षले असहयोग गरेको थियो। के यो चाहिँ न्यायोचित हो? संसद विघटन गर्दाको भोलिपल्ट अध्यादेश ल्याएर चाहिँ शासन सत्ता चलाउने? अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू अहिले बाहिर जानुभयो। उहाँले गिटी बालुवा बेच्ने निर्णय गरेर लिएर आउनुभयो आफ्नो बजेटमा। राष्ट्रिय महत्त्वका विषयहरू सामूहिक रूपमा छलफल गरेर त्यसलाई चाहिँ ल्याउन सकेको हुन्थेन, ल्याउन मिल्थेन।
चुरे दोहन गर्ने कुरा, चुरेलाई समाप्त पार्ने कुरा, चुरेलाई चाहिँ ढुङ्गो माटो चाहिँ बेच्ने कुरा। हाम्रो शरीर हाड मासुले बनेको छ, त्यसै कारणले यसको अस्तित्व छ। राष्ट्र ढुङ्गो माटोले बनेको छ। ढुङ्गो माटोलाई बेचेपछि यस राष्ट्रको चाहिँ अस्तित्व कहाँ चाहिँ पुग्छ? हाम्रो पर्यावरणको चाहिँ प्रश्न उठेको छ अन्तर्राष्ट्रिय रूपमा। पर्यावरणको चाहिँ के यसले रक्षा गर्छ? ढुङ्गो माटो जथाभावी बेच्ने, ल ढुङ्गो माटो बेच्न पर्यो, बढी भयो हामीसँग ढुङ्गो माटो, त्यो राष्ट्रिय सहमति गर्न सकिन्न, सबै दलहरूलाई राखेर छलफल गर्न सकिन्न, विज्ञहरूलाई राखेर त्यो बारेमा छलफल गर्न सकिन्न, अनि त्यसपछि एउटा साझा सहमति बनाएर त चाहिँ ढुङ्गो माटो कहाँबाट के कति बेच्ने भनेर चाहिँ भन्न सकिन्न। निरङ्कुशता भनेको यही नै हो, अधिनायक भनेको यही नै हो। मैले निर्णय गरिदिएपछि हुन्छ, मैले निर्णय गरेपछि पास हुन्छ। कालीगण्डकी पथान्तरणको कुरा आएको छ। म कालीगण्डकी पथान्तरणको कुरामा पनि अध्यक्ष महोदय मेरो असहमति छ। हाम्रा गण्डकीहरू भनेको सभ्यता हुन्। कालीगण्डकी सभ्यताको धरोहर हो, नेपालको राष्ट्रिय सभ्यताको चाहिँ धरोहर हो। यसको चाहिँ ऐतिहासिक, प्रागैतिहासिक, वैदिक कालदेखि यसको चाहिँ महत्व चाहिँ रहँदै आएको छ। यो चाहिँ दुईटा प्रदेशको बीच, तीनटा प्रदेशको बीचबाट भएर चाहिँ जान्छ। आज अरू प्रदेश कसैलाई पनि, तल्लो तटीय चाहिँ क्षेत्रका चाहिँ जनताहरूलाई पनि, त्यहाँको चाहिँ के अरे चाहिँ सरकारलाई पनि, प्रदेश सरकारलाई पनि के चाहिँ हामीले चाहिँ सोध्न नपर्ने, सल्लाह गर्न नपर्ने, छलफल गर्न नपर्ने, त्यहाँका जनताहरू विज्ञहरूसँग चाहिँ छलफल गर्न नपर्ने। आफूलाई चाहिँ सरकारमा भएपछि, सत्तामा भएपछि अर्थमन्त्रीज्यूले चाहिँ त्यो गर्न मिल्छ। अध्यक्ष महोदय मार्फत यो अर्थमन्त्रीज्यू कहाँ पुगोस्? यसरी कुनै पनि जनतालाई चाहिँ वास्ता के अरे कुनै पनि चाहिँ प्रदेशलाई वास्ता नगरी, जनतालाई वास्ता नगरी, छलफल नचलाई राष्ट्रिय महत्त्वका विषय प्रतिनिधि सभा अथवा चाहिँ संसदमा चाहिँ छलफलको विषय बन्छ, छलफलको विषय बनाइन्छ, छलफलको विषय बनाएर सहमति कायम गरेर त्यसलाई चाहिँ अगाडि बढाइन्छ। त्यसलाई छलफलको विषय बनाएको भए हामीले विरोध गर्नुपर्ने थियो। जुन प्रक्रिया, जुन तरिका, जुन कन्स्पिरेसी, थ्योरी अफ कन्स्पिरेसी भन्छन्, को तरिकाले चाहिँ यस प्रकारका चाहिँ राष्ट्रिय महत्त्वका चिजहरूलाई चाहिँ उराल्ने काम भयो, यसमा चाहिँ गम्भीर आपत्ति छ, घोर आपत्ति छ। यो चाहिँ गण्डकी प्रदेश यसको लागि चाहिँ सहमति छैन। किनभने म गण्डकी प्रदेशबाट त्यहाँका जनताले, त्यहाँका जनप्रतिनिधिले भोट दिएर चाहिँ पठाएर आएको, उहाँहरूले चाहिँ औँलाई ठडाइसक्नु भएको छ हामीलाई। हामीले भोट दिएर गएका तिमी जनप्रतिनिधिहरू के हेरेर बसेको छौ? यो चाहिँ पथान्तरण हुँदाखेरि यस प्रकारले उहाँहरूले चाहिँ भन्नुभएको छ। त्यसकारण चाहिँ यसमा हाम्रो चाहिँ असहमति रहन्छ। यसलाई पुनर्विचार गर्नको लागि अर्थमन्त्रीज्यूलाई कालीगण्डकी चाहिँ पथान्तरणको जुन चाहिँ कुरा छ, यसलाई चाहिँ पुनर्विचार गर्नको लागि म विनम्रतापूर्वक चाहिँ अनुरोध गर्छु। यो चाहिँ मेरो व्यक्तिगत चाहिँ भनाइ होइन, यो सम्पूर्ण चाहिँ गण्डकी, सम्पूर्ण चाहिँ लुम्बिनीको चाहिँ अधिकांश चाहिँ साथीहरू, त्यसपछि स्वयं चाहिँ बागमती प्रदेशको साथीहरूको पनि अथवा त्यहाँका सरकारहरूको पनि, त्यहाँका चाहिँ सरकार प्रमुखहरूको पनि यो आवाज हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहोला। विभाजन यसै कारणले हुन्छ, ढङ्ग नपुग्दा, काम गर्ने तरिका थाहा नहुँदाखेरि, मेरो सत्तामा छु मैले ठोकिदिए हुन्छ। यसरी जाँदाखेरि अविश्वास पैदा हुन्छ। अहिले चाहिँ गण्डकी र लुम्बिनी अथवा चाहिँ यो चाहिँ को बीचमा कन्फ्रन्टेसनको स्थिति चाहिँ उत्पन्न गर्ने काम यो चाहिँ बजेट मार्फत संसदबाट होइन, छलफल गरेर होइन, प्राविधिकहरूको बीचमा छलफल गरेर होइन, जनप्रतिनिधिको बीचमा छलफल गरेर होइन, स्वयं मुख्यमन्त्रीलाई समेत, त्यहाँको सरकार प्रमुखलाई समेत जानकारी नदिइकन जुन चाहिँ निर्णय यो चाहिँ अर्थमन्त्रीज्यूले गर्नुभयो, यो चाहिँ गम्भीर आपत्तिको विषय छ। मैले यति कुरा राखेँ। अहिले कोभिडको चाहिँ सबभन्दा ठुलो सङ्कट छ। सरकार चाहिँ भ्याक्सिन ल्याउन असफल भएको छ। हामी जस्ता 13 लाख मान्छेहरूलाई दोस्रो डोज दिन पर्ने कि नपर्ने? मन्त्रीज्यू हामीलाई भन्नुहोस्। हाम्रो मन्त्रीले स्वयं, सरकारको मन्त्रीले भ्रष्टाचारका कारणले, कमिसनका कारणले, कमिसन एजेन्टका चाहिँ कारणले मैले चाहिँ खोप ल्याउन सकिनँ भनेर चाहिँ
उहाँले चाहिँ नि सार्वजनिक रूपमा चाहिँ नि भन्नुभएको छ यसको जिम्मा सरकारले लिनुपर्ने कि नपर्ने, जवाफदेही सरकारले लिनुपर्ने कि नपर्ने, के यही हो सुशासन? यो चाहिँ सुशासनको चाहिँ नि हामीले चाहिँ सुशासन, हाम्रो चाहिँ सुशासन छ भनेर हामीले भन्न सक्छौँ? हामीले सक्दैनौँ। सुशासन भएन। स्वयं चाहिँ सरकारका मन्त्रीले चाहिँ नि भ्रष्टाचार भयो, भ्रष्टाचारका कारणले मैले ल्याउन सकिनँ। कमिसनको पैसा कहाँ कहाँ बाँडिदियो? अहिले पनि कमिसनको कारणले, कमिसनको पैसा अर्थ मन्त्रालयले बाँड्ने कि कमिसनको चाहिँ अंश चाहिँ अर्थ मन्त्रालयले कति लिने, स्वास्थ्य मन्त्रालयले कति लिने, अरू चाहिँ त्यस्तो किसिमको होला चाहिँ केन्द्रहरू कुन कुन केन्द्रले कति कति लिने। यस कारणले हामीले चाहिँ कोभिड के अरे चाहिँ भ्याक्सिन ल्याउन सकेनौँ। परराष्ट्र नीति बिग्रियो, हाम्रो छिमेकीहरूसँगको सम्बन्ध अविश्वास भयो, सरकार चाहिँ असफल भयो, परराष्ट्र नीतिमा चाहिँ सरकार असफल भयो, विश्वास भएन। त्यसकारणले चाहिँ हामीले यो चाहिँ ल्याउन सकेनौँ। 13 लाख मध्ये म पनि पर्छु। 13 लाख जुन चाहिँ सिनियर सिटिजनहरू छन् पहिलो डोज लगाएका, ती मान्छेहरूलाई के दोस्रो डोज लगाइदिन पर्दैन? सरकार जिम्मेवार हुनु पर्दैन? सरकारले जवाफ दिनु पर्दैन? सरकारले त्यसको व्यवस्था गर्नु पर्दैन? सरकारले चाहिँ विश्वास जित्नु पर्दैन? हाम्रा मित्र राष्ट्रहरूको विश्वास जितेर चाहिँ ल्याउनु पर्दैन? कुनै पनि कीमतमा ल्याउनु पर्छ। तर जनताका हितसँग, जनताको जीवनसँग, जनताको चाहिँ लाइफसँग चाहिँ हामी जस्ता सिनियर नागरिकहरूको, वृद्ध नागरिकहरूको चाहिँ जीवनसँग चाहिँ सरकारले चाहिँ खेलबाड गरिराखेको छ। यो गम्भीर चाहिँ दुःखको विषय हो। दुःखका साथ यो कुरा भन्नुपर्छ। यस्तो कुरा भन्न नपरोस्, मलाई चाहिँ यस्तो कुरा भन्नको लागि मिठो लागेको छैन, मलाई यो चाहना पनि होइन। तर दुःखका साथ मैले जे जति कुरा गरेँ, मैले चाहिँ यो चाहिँ भन्नुपर्ने चाहिँ बाध्यता चाहिँ सिर्जना भएको छ। अध्यक्ष महोदय, पानी परिराखेको छ, किसानहरू चाहिँ खेतीबालीमा लाग्ने बेला छ, मल छैन, ओडा छैन, बाढी पीडितहरूले चाहिँ उनीहरूले चाहिँ वासस्थानको चाहिँ ठेगान छैन। सरकारले चाहिँ छिटोभन्दा छिटो मलको व्यवस्था गरोस्, बाढी पहिरो र पीडितमा परेका नागरिकहरूको चाहिँ जीवन रक्षा गरोस्। मैले चाहिँ यो कुरा भन्न चाहन्छु। संहिता, यो सरकारले संहितामा आत्मसात गरेको छैन। संहिता समावेशी समानुपातिक सिद्धान्तलाई चाहिँ उपेक्षा गरेको छ। स्वयं संविधानलाई नै कुल्चिने भएपछि यी विषयहरू संविधानका मर्म र मूल्य र मर्महरूमाथि चाहिँ आक्रमण हुनु स्वाभाविक हो। यसबारेमा हामी छलफल गर्दै जाउँला। यो राष्ट्रिय सभा हो। राष्ट्रिय सभामा फेरि पनि हामी हाम्रा चाहिँ आलोचनाहरू, विरोधहरू, हाम्रा शब्दहरू बुलन्द रूपमा राख्छौँ। राष्ट्रिय हितको बारेमा सरकारले चाहिँ राष्ट्रिय हितको लागि, राष्ट्रिय हित हुने कुराहरू अगाडि ल्याउँछ भने हाम्रो त्यसमा चाहिँ विमति हुने, असहमति हुने, असहमति राख्नुपर्ने त्यस्तो किसिमको आवश्यकता पनि छैन। विरोधको लागि चाहिँ विरोध गर्ने भन्ने कुराहरू छैन। अहिले जे चाहिँ अध्यादेशहरू चाहिँ आएका छन्, अध्यादेशमा अदालतले रोकिसकेको विषयमा, अदालतले यसलाई चाहिँ लागू नगर भनेको विषयमा पनि फेरि पनि चाहिँ अध्यादेश मार्फत जुन चाहिँ शासन गर्ने चाहिँ प्रयत्न भएको छ, हाम्रो चाहिँ असहमति छ। हाम्रो चाहिँ असहमति गर्ने ठाउँमा हामी असहमति गर्छौँ। सरकारलाई सहयोग गर्नुपर्ने ठाउँ आयो भने, सरकारले राम्रो काम गर्यो भने, सरकारले चाहिँ एकदम सुन्दर काम गर्यो भने त्यसमा चाहिँ हाम्रो बाधा विरोध हुँदैन। अध्यक्ष महोदय, सम्पूर्ण मान्य सदस्यहरू, आज फेरि पनि हामीले यो मौका पाएका छौँ। 2-4 दिनमै यो राष्ट्रिय सभा बन्द नहोस्। यो राष्ट्रिय सभा पनि जनताहरू अथवा चाहिँ यहाँ पक्ष प्रतिपक्ष भएर बोल्ने, जनताका आवाजहरू बुलन्द गर्ने थलो हो। सुन्न पर्यो। सत्ताले, सरकारले चाहिँ सुन्न धैर्य गर्नु पर्यो, सुन्न सक्नु पर्यो। एमा यो चाहिँ व्यवसायविहीन, व्यवसाय केही छैन भन्ने चाहिँ नाममा राष्ट्रिय सभालाई तुरुन्तै बन्द नगरोस्। यसले राष्ट्रका जल्दा बल्दा समस्याहरूलाई, तात्कालिक समस्याहरूलाई, सरकारमा परेका छन् केही समस्याहरूलाई पनि समाधान गर्नको लागि राष्ट्रिय सभाको त्यस्तो किसिमको भूमिका हुन्छ भने प्रतिपक्षको तर्फबाट हामी सहयोग गर्न, मद्दत गर्नको लागि तयार छौँ। त्यसकारण निरन्तर रूपमा रहोस्। हाम्रो आजसम्म अध्यक्ष महोदयले सबै चाहिँ दलहरूसँग राम्रो सहकार्य, समन्वय गरेर जसरी राष्ट्रिय सभा
चलाउँदै आउनुभयो। हामीले चाहिँ त्यसको गरिमालाई चाहिँ उच्च राख्नको लागि सबै पक्षबाट सहयोग मद्दत भएको छ। भोलिका दिनहरूमा पनि हामी प्रतिपक्षमा गए पनि त्यो सहयोग मद्दत हुन्छ। हामी चाहिँ सहयोग मद्दत गरेर सहमति र सहकारीको माध्यमबाटै हामी जान तयार छौँ। तर सहकारी र सहमति इमान्दारीपूर्वक गर्ने वातावरण बनोस्, यो शुभकामना सहित धन्यवाद। राष्ट्रिय सभा नियमावली 2075 को नियम 23 र नियम 26 नियम 20 ग अत्यन्तै प्रभावकारी रूपमा यो सदनलाई नै हेप्ने गरी यो संविधान विरुद्धमा जुन प्रकारले चाहिँ नि संविधानको धारा 105 बहसमा बन्देज लगाएको छ, संविधानको धारा 126 सर्वोच्च अदालतले गरेको फैसला सबले मान्नुपर्छ। यहाँ म मान्दिन, राष्ट्रिय सभा मान्दिन, प्रतिनिधि सभा मान्दिन, राष्ट्रपतिले मान्दिन, प्रधानमन्त्रीले मान्दिन भन्ने पाइँदैन। धारा 128 2 र 4 दुईमा सर्वोच्च अदालतले संविधानको व्याख्या अन्तिम रूपमा गर्छ, अरूले गर्न सक्दैन। अन्तिम व्याख्या सर्वोच्च अदालत भनेको छ। धारा 128 को 4 मा यदि यो काम अगाडि बढ्यो भने यो सदनलाई समेत अपहेलना मुद्दा लाग्छ अदालतको। त्यसैको हुनाले सरकारले अन्ततः अवहेलना गर्यो, सरकारले अन्ततः अदालतलाई हेप्यो, तर यहाँ पनि त्यही हेप्ने काम गरिराखेको छ। त्यसकारण सभा अध्यक्ष महोदय, म विनम्रतापूर्वक भन्छु, यो सदनको गरिमा बचाउनको निम्ति, सर्वोच्च अदालतको गरिमा बचाउनको निम्ति सरकारले जसरी सर्वोच्च अदालतलाई हेपेको छ हामीले हेप्न दिँदैनौँ। हामी यहाँ अध्यक्षलाई रुनु पर्यो र मन्त्रीलाई भन्नु पर्यो, यो अध्यादेश पेश नगर। यो अध्यादेश यदि पेश भयो भने, यो अध्यादेश यदि पेश भयो भने सर्वोच्च अदालतले आजसम्म गरेका सैद्धान्तिक र नीतिगत कुराहरू बर्बाद हुन्छ। अध्यक्ष महोदय, यस्तो प्रकारको सरकारले गर्न नसक्दो पनि नसक्ने हेपेर जनतालाई हेप्यो, सदनलाई हेप्यो, अब अदालतलाई हेप्ने गर्यो। त्यो हो अहिले अध्यक्ष महोदयबाट जुन घोषणा भयो नेपालको नागरिकता अध्यादेश 2078। यो चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर खबरदार यसलाई कार्यान्वयन नगर्नु नि, यसलाई अगाडि नबढाउनु, यो जस्ता तस्तो राख्नु भनिसकेको कुरा। यो कुरा थाहा छैन, मन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, मन्त्री परिषदलाई थाहा छैन। यतिसम्म थाहा नपाउने मान्छे मन्त्री जसरी भए सर्वोच्च अदालतको चाहिँ नि त्यो आदेश। त्यस कारणले म अध्यक्ष महोदय विनम्रताका पूर्वक फेरि भन्दछु कि चाहिँ यो सार्वजनिक सरकारको विषय हो, यो सार्वजनिक पत्रको कुरा हो, यो सार्वजनिक सबैले थाहा पाउने कुरा हो, सार्वजनिक लिखतको कुरा हो। सर्वोच्चको वेबसाइटदेखि लिएर सारा ठाउँमा रहेको र सारा मिडियाले लेखेको र आज पनि यहाँ भइरहेको अवस्था छ। त्यसकारणले यसलाई बाहेक गरियोस्, यो पेश नगरियोस् र सरकारलाई स्पष्ट निर्देशन दियोस् आइन्दा यस्तो प्रकारको बेठिक र गल्ती काम नगरियोस् भनेर यस गरिमामय सदनबाट अध्यक्ष महोदयले त्यो निर्देशन पनि जारी गरियोस्। धन्यवाद। माननीय सदस्य, यहाँले जुन नियमावली गर्नुभएको छ, ध्यानाकर्षण भएको छ र म यस विषयमा एउटा त राष्ट्रिय सभा नियमावली 2075 को नियम 88 को उपनियम 1 मा नेपालको संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि आह्वान भएको सदनको पहिलो बैठकमा पेश गर्ने व्यवस्था रहेको छ। यो संवैधानिक व्यवस्था अनुसार यहाँ पेश गर्न अनुमति दिएको हो। दोस्रो, अध्यादेश पेश गर्ने यो परिच्छेद 13 अध्यादेश पेश गर्ने सम्बन्धमा संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि आह्वान भएको सदनको पहिलो बैठकमा सम्बन्धित मन्त्रीले पेश गर्नेछ भन्ने व्यवस्था भएको छ। र यहाँले जहाँसम्म नागरिकता अध्यादेशको बारेमा ध्यानाकर्षण गराउने नियमावली गर्नुभएको छ, त्यो चाहिँ यहाँ नोटिसमा राख्नुपर्ने मात्रै कुरा हो। त्यसलाई अगाडि बढाएर पास गर्ने हामी यो अभ्यास योभन्दा अगाडि पनि गरेका छौँ र यो मन्त्रीज्यूले आफूले वाचन गर्ने बेलामा यसलाई प्रश्न पार्नुहुनेछ। यसकारण यहाँको नियमावली नलागेको कुरा म जानकारी गराउँछु। धन्यवाद। मन्त्रीज्यू अगाडि बढ्नुहोस्। सम्माननीय अध्यक्ष महोदय,
नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्थालाई कार्यान्वयनका लागि आवश्यक कानूनको अभावमा नागरिकता पाउन योग्य नेपाली नागरिकले नागरिकता पाउने संवैधानिक अधिकारबाट वञ्चित हुनु परेको र कतिपय व्यक्तिले सम्मानित सर्वोच्च अदालतसम्म जानु परेको र त्यस्ता व्यक्तिका हकमा नागरिकता दिनु भनी सर्वोच्च अदालतबाट आदेश समेत भएको थियो। नागरिकता विहीनताको अवस्था सिर्जना भई व्यक्तिहरूलाई कुनै पेशा रोजगार गर्न, वैदेशिक रोजगारी वा भ्रमणमा जान सरकारले प्रदान गर्ने कुनै राहत सहुलियत प्राप्त गर्ने लगायतका संविधान प्रदत्त मौलिक हकबाट वञ्चित हुनु परेको अवस्थामा नागरिकता विधेयक लामो समयदेखि संसदमा विचाराधीन रहेको र नेपालको नागरिकता प्राप्त गर्न योग्य नागरिकले नेपालको संविधानको धारा 11 को उपधारा 2, 3 र 5 बमोजिम नागरिकताको प्रमाणपत्र प्राप्त गर्न नसकेको अवस्था सिर्जना भएको र संवैधानिक व्यवस्थालाई तत्काल कार्यान्वयन गर्न आवश्यक भएकोले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउँदछु। प्रस्तुत अध्यादेशका सम्बन्धमा सर्वोच्च अदालतमा परेको रिट निवेदनको अन्तिम किनारा नलागेसम्म उक्त अध्यादेश कार्यान्वयन नगराउनु भनी सम्मानित सर्वोच्च अदालतबाट मिति 2078/2/27 गते अन्तरिम आदेश जारी भएको सन्दर्भ समेत सम्मानित सदन समक्ष जानकारी गराउँदछु। राष्ट्रिय सभा नियमावली 2075 को नियम 88 को उपनियम 1 मा नेपालको संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भए पछाडि आह्वान भएको सदनको पहिलो बैठकमा पेश गर्ने व्यवस्था रहेको छ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 सभा समक्ष जानकारीका लागि पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्वत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनसम्म प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अत उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, सामाजिक सुरक्षा सम्बन्धी अध्यादेश तत्काल जारी गर्नु पर्नाको स्थितिको कारणबारे अनुमति चाहन्छु। नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न संघीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 प्रमाणीकरण मिति 2075/06/02 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यकता महसुस भएको हो। अत उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी आपराधिक क्रियाकलाप गर्नेको संख्या दिनानुदिन बढ्दो क्रममा रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 193 ले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने व्यवस्था गरेको भए तापनि
उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण र ओसार पसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानून बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानून आवश्यक भएको साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विश्लेषण गर्ने कार्यलाई नियमन गरी रोक लगाउनको लागि तत्काल कानूनी व्यवस्था गर्न आवश्यक भएको हो। अत तेजाब प्रयोग गरी हुने अपराधिक क्रियाकलापहरू दिनानुदिन घटिरहेकोले उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद। आर्थिक अध्यादेशको सन्दर्भमा सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाइराखेकोलाई चालू राख्न, हेरफेर गर्न र राजस्व प्रशासन सम्बन्धी प्रचलित नेपाल कानूनलाई संशोधन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत संघीय संसदको अधिवेशन नभएकोले यो आर्थिक अध्यादेश सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिने सम्बन्धमा तत्काल कानूनी व्यवस्था गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत संघीय संसदको अधिवेशन नभएकोले यो अध्यादेश ल्याउनु परेको बेहोरा जानकारीको लागि विनियोजन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद। आर्थिक वर्ष 2078-79 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा तत्काल कानूनी व्यवस्था गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत संघीय संसदको अधिवेशन नभएकोले राष्ट्र ऋण उठाउने अध्यादेश सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय स्वास्थ्य तथा जनसंख्या मन्त्री कृष्णगोपाल श्रेष्ठलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 र औषधि तेस्रो संशोधन अध्यादेश 2078 लाई क्रमशः सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, कोभिड-19 को संक्रमणको महामारीमा सोको रोकथाम, नियन्त्रण, उपचार, निदानको कार्यमा स्वास्थ्य संस्थामा निरन्तर खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू उप भएको भौतिक एवं मानसिक आक्रमणलाई रोकी संभावित जोखिम व्यवस्था गर्न अत्यावश्यक रहेको स्वास्थ्य संस्था स्वास्थ्यकर्मीको परिभाषा सुधार गरी कोभिड-19 को आक्रमण रोकथाम, नियन्त्रण, उपचार, निदान सम्बन्धमा सेवा सञ्चालन गर्ने एवं स्वास्थ्य संस्था र कार्यरत सबै कर्मचारीलाई समेट्न आवश्यक भएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था उप हुने आक्रमणलाई
कानूनले कसुर मानी सो बापत सजायको व्यवस्था समेत गरिसकेकोमा कसुर र कसुर गरे बापत कुनै कैद एवं जरिवाना समय सापेक्ष संशोधन एवं परिमार्जन गरी स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको मनोबल उच्च राख्न र स्वास्थ्यकर्मीको तथा स्वास्थ्य संस्थाको सुरक्षा प्रदान गरी भौतिक एवं मानवीय क्षति हुन नदिन आवश्यक भएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई प्रभावकारी एवं सन्तुलित बनाउन आवश्यक भएको साथै कसुरको अनुसन्धानलाई प्रभावकारी बनाउन अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्ने व्यवस्था थप गर्न मुद्दा हेर्ने अधिकार र पुनरावेदन सम्बन्धी कानून व्यवस्था प्रचलित कानून बमोजिम बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पौष 17 गते संघीय संसदमा दर्ता गरी हाल राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा दफावार छलफल भई पारित हुने क्रममा रहेकोले उक्त विधेयक संसदको दुवै सदनबाट पारित भई ऐनको रूपमा परिणत हुन थप केही समय लाग्ने देखिएको छ। नेपाल सरकार र भारत सरकार बीच सरकार तथा सरकार गभर्नमेन्ट टु गभर्नमेन्ट को प्रक्रिया बमोजिम खरिद गरिएको दुईवटा रेल भारत सरकारबाट 2077 साल पौष महिनामा प्राप्त भई हाल जनकपुरमा राखिएकोले उक्त रेल नेपालको कुर्था जनकपुर जयनगर हुँदै भारतको भूभागसम्म सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। रेल सञ्चालनको लागि रेल चालक तथा सहचालकको योग्यता तथा चालक अनुमति पत्रको आधार तथा मापदण्ड यात्री गुण्टा तथा माल सामानको ढुवानी तथा हानि नोक्सानी भएमा दिइने क्षतिपूर्तिको आधार र मापदण्ड रेल दुर्घटनाको जाँचबुझ तथा उद्धार तथा क्षतिपूर्तिको आधार र रेल सेवा सञ्चालनको क्रममा रेल चालक तथा रेलका कर्मचारीप्रति हुन सक्ने कसुर रेलवेका कर्मचारीबाट हुन सक्ने कसुर रेलवेको यात्रीप्रति हुन सक्ने कसुर तथा सजाय र कसुरबाट पीडितलाई दिइने क्षतिपूर्तिको आधार कानून नै उल्लेख गरी रेल सञ्चालन गर्नुपर्नेमा हाल रेल सम्बन्धी कानूनी व्यवस्थाको अभाव रहेको छ। नेपाल सरकारले खरिद गरेको दुईवटा रेल कानूनको अभावमा विगत 5 महिनादेखि जनकपुरमा राखिरहेकोले तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समेत समस्या उत्पन्न हुने र रेलमार्गबाट सहज रूपमा आवाजावत गर्न पाउने आम नागरिकको हक अधिकारलाई समेत सुनिश्चित गराउन रेलवे सम्बन्धी कानूनी व्यवस्था गर्नुपर्ने आवश्यकता भएको हो। अतः उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077 फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 लाई क्रमशः सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदय, बेपत्ता पारिएको व्यक्ति छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम गठन भएका बेपत्ता पारिएको व्यक्ति छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष तथा सदस्यको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएकोले उल्लिखित दुवै आयोगको कार्यविधि र अध्यक्ष तथा सदस्यको पदावधि थप गरी उक्त कार्यलाई निरन्तरता दिन सो ऐनमा नै तत्काल संशोधन गर्नुपर्ने आवश्यकता उत्पन्न भएको हो। प्रस्तुत सन्दर्भमा उल्लिखित दुवै आयोगको कार्यविधि र अध्यक्ष सदस्यको पदावधि थप गर्ने सम्बन्धी कानूनी व्यवस्था तत्काल संशोधन गर्नुपर्ने परिस्थिति भएको र संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन अध्यादेश 2077 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म पूर्व राष्ट्रिय सभाका सदस्यहरू गंगादत्त जोशी, डाक्टर शंकर प्रसाद उप्रेती, सम्मान्य अध्यक्ष महोदय, तेजाब एसिड आक्रमणको कसुरमा सजाय सम्बन्धी कानूनी व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई आन्तरिक क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐन संशोधन गर्ने 2077-6-12 मा सम्मान्य राष्ट्रपतिबाट फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश जारी भएको थियो। सो अध्यादेशबाट गरिएको कानूनी व्यवस्थालाई निरन्तरता दिई तेजाब एसिड आक्रमण सम्बन्धी कसुरमा सजाय हुने कानूनी व्यवस्था कायमै राख्न अध्यादेश जारी गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। अतः उक्त कानूनी व्यवस्थालाई निरन्तरता दिन पर्ने परिस्थिति उत्पन्न भएको र तत्काल संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। सम्मान्य अध्यक्ष महोदय, जबरजस्ती गर्नेको कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउने, कार्यलाई कसुर मानी सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने, झुट्टा उजुरी दिएको ठहरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी 2077-8-21 मा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको छ। सो अध्यादेशबाट गरिएको कानूनी व्यवस्थालाई निरन्तरता दिई जबरजस्ती गर्ने सम्बन्धी कसुरमा सजाय हुने कानूनी व्यवस्था कायमै राख्न अध्यादेश जारी गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। उक्त कानूनी व्यवस्थालाई निरन्तरता दिनुपर्ने भएको र संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद।